एन्डुके हेयर कटिङ जस्तो छ अब अन्तिम लुक्स हेर्नु लागि चाहिँ भिडियोलाई स्किप नगरी हेरिदिनु होला रेटिङ दिने 100 मेटी डिनर आइसकेको छ डल्ले खर्सानी प्याज बस्तीको कुखुराको कर्ची मर्ची यहाँ दाल छ हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल म आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला फेरि पनि जुन ब्लगमा हजुर सबैजनालाई स्वागत छ लेट्स सी अब हामी यहाँ बजार जाँदैछौँ तपाईँलाई भेट्नेछौँ बजारमा आज भने चाहिँ अब हेयर कटिङ हुनेछ चाहिँ एन्डुले आफै जुत्ता लाउँदैछ बजार जानुलाई इज भेरी एक्साइटेड यहाँ चाहिँ अब हामी सबैजना बजारको लागि निस्किँदैछौँ गाइस सो अब भने चाहिँ हामी गाडी भएकोमा आइसकेका छौँ यति साह्रो मैला छ गाडीमा चाहिँ हेर्नुहोस् गाइस धन्न बोल्दैन र मात्र गाडी नत्र भने चाहिँ त्यतिखेर कति गाली खाइसकेको हो के गर्नुभएको फाइनली गाइस अहिले हामी भने चाहिँ बजार आइसकेका छौँ गाडीलाई भने चाहिँ हामी त्यहाँनिर पार्किङ गरिराखेका छौँ कम एन्ड्रु चाहिँ यहाँनिर हेयर कट गर्नेछु मेरो हेर्नुहोस् गाइस अब अहिले यस्तो छ यो केस बाउ र छोराको हेयर कटिङ चाहिँ आज सेम हुनुपर्ने छ कस्तो देख्नेछ अनि लुक्स हेर्नु लागि चाहिँ भिडियोलाई स्किप नगरी हेरिदिनु होला हेयर कटिङ चाहिँ यो खालकै खालको हेयर कट चाहिँ अलिकति भइहाले नआउँदो रहेछ त्यसै कारणले गर्दा अलिक गनगनिँदै काटिदिएको के भन्दाखेरि चाहिँ फर्स्ट मैले एन्ड्रुको काटिदिएको थिएँ र त्यही हिसाबले मेरो पनि काटिदिनु भनेको थिएँ तर अलिक हेयर कट काट्नु नजानेको कारणले गर्दा गनगन गर्दै भए पनि काटिदिएको छ अनि हेर्नुहोस् त दामी देख्दैछ स्कुल गएको अब स्कुलको ब्याग पनि किनिसकेँ एन्ड्रुले है अब चाहिँ यहाँ मेरो भेस्ट किनिसकेको छ त्यसको बादमा एन्ड्रुले पनि मेरो सेमसित भेस्ट किनेको छ अन्त अब उसको ब्याग स्कुलको ब्याग फाटेको थियो स्कुलको ब्याग पनि किनिसकेको छ अन्त अब यहाँदेखि हामी दोकानदेखि जाँदैछौँ आज चाहिँ नानाकोमा सेलरोटी खानुमा खाजा खान गएको थियो तर नानाकोमा आज सकेको रहेछ कम्ती बनाएको रहेछ भोलि बन्द हुन्छ भनेर कुनै दिन हामी गइकन त्यहाँदेखि सेलरोटी खानेछौँ गाइस दिस इज द फाइनल लुक्स गाइस बहुत छोराको यस पोस्टिनुहोस् एन्ड्रु यस पोस्टिनुहोस् न यस खै हेलो गाइस भन्नु अर्डर गर्नु गएको छ क्याफेमा मेरो मेरो लागि नै आइपुगेको छ यहाँ तातो तातो टाइपो आइपुगेको छ यहाँनिर यहाँ चाहिँ मेरो छोराले खाँदैछ हो दुईजना चाहिँ पर खाँदैछ हो दुईजना मिस कति रेटिङ दिने हो रुको जरा सबर गरो टाइपोमा कति रेटिङ छ 100 मेटी 20 चाहिँ केमा काटेको अलिक मिठो छैन आज सो गाइस तपाईँले भाउजूको रेटिङ सुनिहाल्नु भयो होला 100 चाहिँ 80 मात्रै आज चाहिँ अरू बेला चाहिँ 100 हुन्थ्यो आज चाहिँ 100 80 मात्रै अरे अब हुन्छ गाइस हामी टाइपो साइपो खाजा साजा खाएर हामी यहाँदेखि फर्किँदैछौँ ब्याक होम फाइनली गाइस अहिले भने चाहिँ हामी घर आइपुग्यौँ एन्ड्रुले त अघि सुरु पनि गरिसक्यो डिनर है कस्तो छ एन्ड्रु आजको खानु सब्जी दामी दामी छ है डिनर आइसकेको छ डल्ले खर्सानी प्याज बस्तीको
कुखुराको कर्ची मर्ची र यहाँ दाल छ डिनरको बादमा भेट्नेछु अब चाहिँ हामीले डिनरहरू पनि गरिसकेको छौँ र डिनर गर्दै गर्दा अचानक है हाम्रो एन्ड्रुको चाहिँ नाकबाट खुन निस्क्यो के भएर निस्केको है अच्छा सायद आज गरम भएको थियो आएको बित्तिकै लस्सी खायो लस्सी सायद अलिक गरम भएर चिसो हुँदाखेरि चाहिँ निस्केको जस्तो लाग्यो खुन है मेरो नि तर पहिला पुरा निस्किन्थ्यो स्कुल पढ्दाखेरि नाकबाट खुन हुन्छ नि त्यो फुलहरू गर्दाखेरि हुन्छ नि त्यतिखेर चाहिँ मेरो पनि त्यो गरममा बसेर शीतलमा गएर बस्दाखेरि अचानक नाकहरूबाट खुन निस्किन्थ्यो कि त्यस्तै एन्ट्रो पनि निस्किन थालेछ है हेलो तपाईँले हेरिरहनु भएको हाम्रो जुन ब्लग च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सनुहोस् होला गुड नाइट हेभ अ स्वीट ड्रीम बाई बाई